सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ मणिराज एकाडेमी एमआर एकाडेमी युट्युब च्यानलमा। आज हामीले ल्याएका छौँ विभिन्न वस्तुगत प्रश्नोत्तर गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान। यदि तपाईहरू पहिलोपल्ट यो च्यानलमा हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन्स अन गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गत न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? यसको आन्सर रहेछ विक्रम सम्वत 2078 भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको। भोजपत्रको नमुना ताडपत्रको नमुना विक्रम सम्वत 1945 मा जारी भएको मुलुकी ऐन विक्रम सम्वत 1991 सम्मको संशोधन 2020 को मुलुकी ऐन विक्रम सम्वत 2008 को नेपाल गजेट लगायत सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। प्रश्न नम्बर 2, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिक कर्मी को हुन्? अष्टलक्ष्मी साक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको। प्रश्न नम्बर 3, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 मङ्सिर 4 गते। नम्बर 4 मा छ 12 वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? डाक्टर डी.आर. उपाध्याय। प्रश्न नम्बर 5, विक्रम सम्वत 2070 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनको हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दी नगरपालिका सर्लाही प्रदेश 2 को रहेको छ। नम्बर 6, गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 गते काठमाडौँमा। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वयन परराष्ट्र मन्त्रालयले गर्दै आएको। सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्छ। कहिले? 2078 कार्तिक 6 देखि 8 सम्म 10औं सम्मेलन। 7 नम्बरमा रहेको छ कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 इन्टरलेउकिन 6 जसलाई IL-6 भनिन्छ। I for इन्टर, L for लेउकिन 6। WHO ले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको। नम्बर 8, वर्ल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। वर्ल्ड हेल्थ अवार्ड 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक। प्रश्न नम्बर 9, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तला रहेको। 42.2 रोपनी क्षेत्रमा निर्मित यस धरहराको 20औं तलामा बारदली एवं 22औं तलामा शिवलिङ्ग रहेको।
मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णुपन्थीले गरेका हुन्। धरहराको पुरानो नाम मिनार रहेको छ। धेरै महत्त्वपूर्ण प्रश्न हुनसक्छ यो। मिनार। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नै भएको। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4 मा म बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नै गरिएको। मिति महत्त्वपूर्ण छ, याद गर्नुहोला। 10 नम्बरमा छ नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको थियो। समृद्धिका लागि सञ्चार हालको नारा। नेपालको सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस, राष्ट्रिय समाचार पत्र र गोरखापत्र रहेको। 11 नम्बरमा छ देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? सिमरहवा, रूपन्देही। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30मा भएको। यसै साल भएको हो, जेठ 30मा रूपन्देहीको सिमरहवामा रहेको छ। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने। देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ छ? रूपन्देही। धेरै महत्त्वपूर्ण प्रश्न। 12 नम्बरमा छ नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? धेरै महत्त्वपूर्ण छ, कल्पना शर्मा। नम्बर 13 विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 सन् 2021 को नारा रहेको छ। सङ्केत समयको क्षयरोग अन्त्यको। द क्लक इज टिकलिङ। सङ्केत समयको क्षयरोग अन्त्यको। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते भनेको एक दिन पछि, गणतन्त्र दिवसको एक दिनपछि। विक्रम सम्वत 2078 जेठ 16मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको। तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको यस वर्ष। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16का दिन यो दिवस मनाउन सुरु गरिएको। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण। आमा वा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा 1/3 महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको। प्रश्न नम्बर 15 आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ? रु 4,000। आर्थिक वर्ष 2076-77 को बजेटले सो भत्ता 2,000 रुपियाँबाट 3,000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको। आर्थिक वर्ष 51-52 देखि सुरुवातमा 75 वर्ष पुरा भएका वृद्धवृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो। 100 रुपियाँ। कहिले सुरु भएको भन्दा सम्झिने तरिका भनेको जब माओवादी द्वन्द्वकाल सुरु हुन आँटेको थियो 51-52 त्यो सालदेखि प्रारम्भ भएको। प्रश्न नम्बर 16 एकदमै महत्त्वपूर्ण हुनसक्छ करेन्ट अफेयर्सको लागि। साहित्यकार डाक्टर बाणीराज गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 यसै वर्षको जेठ 9 गते। जेठ 9 गते। सम्झिने तरिका जेठ 19मा सबैलाई थाहा भएको राजदरबार हत्याकाण्ड भएको थियो। जेठ 9 गते -10 गर्दै जेठ 9। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत, शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर
कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। धेरै महत्त्वपूर्ण छ पुस्तकहरू। सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? 40 माइक्रोनभन्दा कम। यसै साल 2078 साउन 28 गते। यसलाई सम्झिने तरिका पनि सजिलै हुन सक्छ। असार 28 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए शेरबहादुर। साउन 28मा यो नियम आएको। 1 महिनाको अन्तर। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? धेरै महत्त्वपूर्ण छ यो। 2021 जनवरीको 5। साउदी अरबद्वारा 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाएको थियो। 19 नम्बर 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 7 साल अघि 4 वटा देशसँग। ती थिए बेलायत, अमेरिका, भारत, फ्रान्स। यसलाई सम्झिने सूत्र UUIF भनेको UUF भनेर सम्झिने। यु माने युके, यु माने युएसए, आई माने इन्डिया र एफ माने फ्रान्स। विश्वको सबभन्दा अग्लो होटल कहाँ खुलेको छ? चीन, जे होटल। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 को जुन 19 देखि सञ्चालनमा आएको। होटलको उचाइ 632 मिटर रहेको। केही मिटर लगभग 200 मिटर को हाराहारीमा कम बुर्ज खलिफाको कति हाइट रहेको छ? कमेन्ट बक्समा लेख्नुहोला। र कति हाइटले चाहिँ यो छोटो रहेको छ त्यो पनि क्यालकुलेट गरेर यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। लगभग 200+ मिटरले छोटो रहेको मात्रै छ यो होटल, जसको नाम रहेको छ चीनको जे होटल। 21 नम्बरमा छ विश्वमा सबभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। लजिक के छ? सिरियामा विध्वंसकारी सिभिल वार भएको थियो, त्यसकारणले धेरै शरणार्थी हुन बाध्य भएको देश सिरिया हो। विश्वको कछुवा दिवस कहिले मनाइन्छ? मे 23, मे महिनाको 23 तारिकमा मनाइन्छ। यसलाई 1 2 3 भनेर याद गर्न सकिन्छ। 1 2 3 मतलब 1 मतलब आई मतलब मे, आई भनेको आई मतलब मे 2 3 23। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुनको 11 गते। कृषि विकास बैंकद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? किसान क्रेडिट कार्ड, किसान एप 2077 माघ महिनाको 7 गते। 7 छ यहाँ याद गर्ने। 77 को 7 गते, तर माघ महिना। 26 नम्बर छ जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3 गते। 2वटा रेलबाट सेवा सञ्चालन भएको। असोज 3 2077। चिया श्रमिकको सम्मान प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाम। अभियसली इलामै हुन्छ। इलाम नत्र झापा हुन्थ्यो। इलाम चियाको लागि प्रसिद्ध। अनावरण विक्रम सम्वत 2077 मङ्सिरको 25 गते। 28औं नम्बरमा छ संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? 2021 उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ। 29 नम्बरमा छ
दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र प्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी BOP को स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। त्यस्तै 30 नम्बरको प्रश्न रहेको छ, लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? लिच्छवी कालमा राजस्व ट्याक्स राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई भनिन्थ्यो। अब भूमि जग्गा भन्ने बित्तिकै किसान कृषकसँग सम्बन्धित छ। कबाट किसान कृषक, कबाट कुथेर अधिकरण भनिन्थ्यो। कुथेर अधिकरण भनिन्थ्यो। याद गर्ने तरिका पनि कबाट कृषि क्षेत्र, कबाट किसानहरूको लागि, हैन, जग्गा खरिद बिक्री भूमि सुधार सम्बन्धी हेर्ने मुद्दा हेर्ने अड्डालाई कुथेर अधिकरण भनिन्थ्यो। यी त थिए 30 वटा वस्तुगत प्रश्नोत्तर जुन आज मिति 2078 साल भदौ महिनाको 9 गते गोरखापत्रमा प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तर जुन आउने परीक्षाको लागि धेरै महत्त्वपूर्ण साबित हुन सक्छ। हस्त यस्तै भिडियोहरू यदि तपाईहरू पाउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। कमेन्ट गरिदिनु होला कुन विषयमा तपाईहरूलाई भिडियो चाहिन्छ। तपाईहरूको नलेजको लागि IQ GK विथ ट्रिक्स हामी प्रसारण गर्ने रहेछौँ। आजको लागि यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। तपाईको बाँकी समय शुभ बितोस्, शुभ रहोस्। धन्यवाद।